Okay, so now let's start here. Base shifting. Okay. Okay, we are going to start here base shifting. अब यो बेस शिफ्टिङ ओके व्हाई इट इज नेसेसरी हामीले बेस शिफ्टिङ किन गर्नुपर्छ भन्ने कुरा चाहिँ जान्नु पर्यो ओके बेस शिफ्टिङ गर्नुपर्ने हुन्छ हाम्रो इन्डेक्स नम्बरमा ओके व्हेन द बेस पिरियड इज टु ओल्ड ओके व्हेन द बेस पिरियड इज टु ओल्ड अर टु फार फ्रम द करेन्ट पिरियड यदि बेस पिरियड चाहिँ के छ एकदमै पुरानो छ ओके सपोज नाउ वी आर इन 2021 अब हामीले 2000 को बेस पिरियड लिएर ओके पक्कै पनि दैट वोन्ट बी अ meaningful, that won't be valid. Okay, अब 2000 को प्राइस लेभल हेर्ने हो र अहिले 2021 को प्राइस लेभल हेर्ने हो भने there is a huge difference. Okay, that's why हामीलाई 2000 को यदि हामीले के गरिरहेका छौं बेस लिइरहेका छौं भने अब त्यसलाई शिफ्ट गर्नुपर्ने हुन्छ ओके बेस 2000 बाट हामीले 2021 को नजिक नजिक ल्याउनु पर्ने भयो त्यसैले त्यसलाई भनिन्छ बेस शिफ्टिङ ओके अब अर्को बेस शिफ्टिङ कति बेला गरिन्छ जति बेला हामीले दुईटा इन्डेक्स नम्बरहरु कम्पेरिजन गर्छौं जसको बेस पिरियड डिफरेन्ट छ हो त्यस्तो बेलामा हामी के गर्छौं त विल मेक द सेम बेस पिरियड एन्ड देन विल मेक द कम्पेरिजन देयर ओके सो फर्स्ट अफ अल लेट्स राइट हियर अबाउट द बेस शिफ्टिङ अब बेस शिफ्टिङ भनेको के हो व्हाट डु यु मिन बाइ बेस शिफ्टिङ तपाईले सिम्पली ओडबाट बुझिसक्नु भयो होला शिफ्ट को मिनिङ सार्नु हो अब यहाँ बेस भनेको हाम्रो बेस पिरियड बेस इयर को कुरा हो हामी किन इन्डेक्स नम्बर पढिरहेका छौं हामीले बेस इयर बेस पिरियड को बारेमा पढिसकेका छौं ओके त्यही भएर बेस शिफ्टिङ भनेको चाहिँ बेसलाई सार्ने भनेर बुझ्नु होला ओके सो नाउ लेट्स राइट अबाउट इट बेस शिफ्टिङ भनेको के हो त द प्रोसेस अफ चेन्जिङ द process of changing the previously given base period of series of index number okay the process of changing the previously given base period of series of index number and recasting them into a new series okay recasting them into a new series based on some recent new base period is called base shifting ओके ल अब तपाईले यहाँ बुझ्नु होला है त बेस शिफ्टिङ भनेको चाहिँ के हो त द प्रोसेस अफ चेन्जिङ द प्रिभियसली गिवन बेस पिरियड अफ सिरिज अफ इन्डेक्स नम्बर बेस पिरियड के को हुन्छ भन्दा सिरिज अफ इन्डेक्स नम्बर को बेस पिरियड हुन्छ हो त्यसलाई चेन्ज गर्ने प्रिभियसली गिवन बेस पिरियड लाई चेन्ज गर्ने ओके एन्ड रिकास्टिङ देम इन्टु अ न्यू सिरिज अब फेरि न्यू सिरिज बनाउने न्यू सिरिज अफ इन्डेक्स नम्बर बनाउने बेस्ड अन सम रिसेन्ट न्यू बेस पिरियड केमा बेस हुनु पर्यो त्यो सिरिज अफ इन्डेक्स नम्बर अब चाहिँ रिसेन्ट न्यू बेस पिरियडमा बेस्ड हुनु पर्यो ओके हो त्यसरी चेन्ज गर्ने प्रोसेसलाई हामी के भन्छौं त वी से इट बेस शिफ्टिङ त्यसलाई बेस शिफ्टिङ भन्छ है तपाईहरुले सिम्पल ल्याङ्ग्वेजमा बुझ्नु भनेको बेस पिरियडलाई न्यू बेस पिरियडमा शिफ्ट गर्ने प्रोसेस हो यो बेस शिफ्टिङ भनेको यहाँ लेख्दाखेरि हामीले के गरेका छौं त प्रोसेस अफ चेन्जिङ द प्रिभियसली गिवन बेस पिरियड एउटा बेस पिरियड पक्कै प्रिभियसली हुन्छ नै सिरिज अफ इन्डेक्स नम्बरको बेस पिरियड हुन्छ एन्ड रिकास्टिङ देम इन्टु अ न्यू सिरिज भनेको अब नयाँ सिरिज बनाउने इन्डेक्स नम्बरको नयाँ सिरिज बनाउने बेस्ड अन सम रिसेन्ट न्यू बेस पिरियड ओके जुन चाहिँ रिसेन्ट न्यू बेस पिरियडमा बेस्ड हुन्छ दैट इज कल्ड बेस शिफ्टिङ भनेको अर्थ 2000 को यदि बेस पिरियड छ भने हामी त्यसलाई 2020 तिर सारौं दैट इज बेस शिफ्टिङ ओके ल अब बेस शिफ्टिङ किन गरिन्छ भन्ने कुरा मैले फर्स्टमै भनेको छु ओके लेट्स राइट 2 पोइन्ट्स हियर बेस शिफ्टिङ गर्नुको कारण के हो बेस शिफ्टिङ इज necessary
under following conditions. Base shifting is necessary under following conditions. Okay, what are the conditions? One by one we are going to write here. Only 2 points. We'll write here. Okay, first one is when base period is too old or too far from the current period. Okay, ल बुझ्नु होला, जति बेला बेस पिरियड टू ओल्ड हुन्छ, धेरै पुरानो हुन्छ, या टू फार फ्रम द करेन्ट पिरियड भन्दा धेरै टाढा हुन्छ, त्यो बेलामा हामीले बेस शिफ्टिङ गर्नुपर्ने हुन्छ। एउटा यो भयो। सेकेन्ड वान इज if we want to compare, okay, if we want to compare the series of index number, series of index numbers having different base periods, okay, having different base periods. Okay, if we want to compare the series of index number having different base period, अब हामीले different base period भएको series of index number लाई compare गर्न मन लाग्यो भने what we will do, first of all we will make their base period same, एउटै बनाउँछौं र त्यसपछि हामी के गर्छौं त compare गर्छौं। ओके, त्यही भएर if you want to compare the series of index number having different base period, यो दुईटा ओके पोइन्ट को कारणले गर्दा बेस शिफ्टिङ के छ त नेसेसरी छ। ओके, बेस शिफ्टिङ किन नेसेसरी छ भन्ने कुरा चाहिँ these are the points, okay, because of which base shifting is necessary. ओके, अब हामीले यहाँ मोस्ट इम्पोर्टेन्टली तपाईहरुले थाहा पाउनु पर्ने कुरा के छ भने अब हामीले बेस शिफ्टिङ गर्दाखेरि व्हाट फर्मुला वी आर गोइङ टु युज हियर, एउटा फर्मुला हामी यहाँ लेख्छौं। ओके, दैट फर्मुला यु नीड टु मेमोराइज। ओके, अब बेस शिफ्टिङ गरिसकेपछि इन्डेक्स नम्बरको फर्मुला के हुन्छ भन्ने कुरा लेख्दै छौं है। बेस शिफ्टिङ गरिसकेपछि इन्डेक्स नम्बरको फर्मुला वी आर गोइङ टु राइट हियर, त्यो भनेको न्यू इन्डेक्स नम्बर अफ एनी इयर भनेर हामीले फाइन्ड आउट गर्नु पर्यो। किन भन्दा अब बेस शिफ्ट गरेपछि त इन्डेक्स नम्बरमा पक्कै पनि चेन्ज आउँछ हो। त्यो गरिसकेपछि इन्डेक्स नम्बर अफ एनी इयर अथवा न्यू इन्डेक्स नम्बर अफ एनी इयर, अब के हुन्छ त यसको फर्मुला हुन्छ ओल्ड इन्डेक्स नम्बर अफ द इयर, ओल्ड इन्डेक्स नम्बर of the year. Okay, old index number of the year divided by index number of the new base, index number of the new base, okay, new base into 100. This is the formula. Okay, this is the formula for new index number of any year. Okay, हामीलाई यो फर्मुला युज गर्नुपर्ने क्वेशन हुन्छ एक्जाममा। ओके, धेरै पटक सोधिएको क्वेशन पनि हो। न्यू इन्डेक्स नम्बर अफ एनी इयर भनेको के हुन्छ त ओल्ड इन्डेक्स नम्बर अफ द इयर। पक्कै हामीलाई यो कुरा गिभन हुन्छ, यसमा तपाईहरुले यो आफैले फाइन्ड आउट गर्नुपर्ने कुरा होइन। यो हामीलाई ओल्ड इन्डेक्स नम्बर अफ द इयर पनि गिभन हुन्छ, इन्डेक्स नम्बर अफ द न्यू बेस, कुन इयरलाई न्यू बेस मान्ने हो त्यसको पनि त इन्डेक्स नम्बर थाहा हुन्छ। ओके, यो सबै कुरा थाहा हुन्छ र हामीले सिम्पली यो फर्मुला युज गरेर के गर्नुपर्ने हुन्छ त हामीले न्यू इन्डेक्स नम्बर अफ एनी इयर फाइन्ड आउट गर्नुपर्ने हुन्छ है। त्यसैले यो सिम्पली फर्मुला याद राख्नु होला। न्यू इन्डेक्स नम्बर अफ एनी इयर को फर्मुला के हुन्छ त ओल्ड इन्डेक्स नम्बर अफ द इयर। कुनै पनि इयर को ओल्ड इन्डेक्स नम्बर त हुन्छ नै, पक्कै गिभनै छ। इन्डेक्स नम्बर अफ द न्यू बेस, हामीले बनाउन चाहेको कुन इयरलाई बेस हो त्यसको इन्डेक्स नम्बर पनि गिभन हुन्छ, इन्टु 100 गर्दियौ भने then we will get here new index number of any year. Okay, ल यो फर्मुला it's a very important formula, you have to memorize it. यो चाहिँ याद गर्नु होला है, एकदमै याद गर्नुपर्ने, धेरै पटक हामीले युज गर्नुपर्ने फर्मुला बेस शिफ्टिङ को लागि यो एउटा फर्मुला चाहिँ। ओके, you need to memorize.
ओके, दिस इज अल अबाउट बेस शिफ्टिङ है। यो बेस शिफ्टिङको बारेमा भइसक्यो। अब हामी के को बारेमा पढ्दैछौँ त? वी आर गोइङ टु स्टडी अबाउट द डिफ्लेटिङ। ओके, डिफ्लेटिङ। यो डिफ्लेटिङको मिनिङ तपाईहरुलाई, यो डिफ्लेटिङको मिनिङ के हो भने तपाईलाई मूल्य वृद्धि भन्ने त थाहा छ। ओके, यु नो अबाउट द मूल्य वृद्धि। मूल्य वृद्धि भनेको के हो थाहा छ? हो त्यसको चाहिँ अपोजिट वर्ड हो डिफ्लेटिङ। हामी मूल्य वृद्धिलाई इन्फ्लेटिङ भन्छौँ, इन्फ्लेसन। ओके, इन्फ्लेसनको उल्टो हुन्छ डिफ्लेसन। यहाँ चाहिँ हामीले डिफ्लेटिङ गर्दैछौँ। यो मूल्य वृद्धिको कुरा चाहिँ यहाँ कसरी आयो भने जस्तो कुनै पनि अब एम्प्लोइ, ओके, जागिर खाने मान्छेलाई उसको स्यालेरी अनुसार उसले जति आइटमहरू कमोडिटिजहरू पर्चेस गर्न सक्छ, किन्न सक्छ बजारमा, जब मूल्य वृद्धि हुन्छ उसले त्यति नै कमोडिटिजहरू किन्न सक्दैन। किन भन्दा उसको स्यालेरी एउटै छ, सेम छ, तर बजारमा मूल्य वृद्धि भइसक्यो भने अब कमोडिटी के हुन्छ त? उसले किन्न सक्दैन, त्यति नै कमोडिटी किन्न सक्दैन। उसको हामी त्यसलाई के भन्छौँ त? पर्चेसिङ पावर अफ अ मनी भन्छौँ। अब मूल्य वृद्धि भइदियो भने पर्चेसिङ पावर अफ अ मनी चाहिँ के हुन्छ त? घट्छ। When the price rises, the purchasing power of the money declines, घट्छ, डिक्रिज हुन्छ। ओके, त्यसैले यो डिफ्लेटिङ भनेको हो त्यही कुरालाई, त्यो इफेक्टलाई, ओके, द इफेक्ट अफ चेन्जिङ इन द प्राइस लेभल्स अफ द कमोडिटी लाई के गर्ने त? रिमुभ गर्ने, हटाउने प्रोसेसलाई डिफ्लेटिङ भनिन्छ। ओके, यो डिफ्लेटिङ भनेको जसरी मूल्य वृद्धि हुन्छ, मूल्य वृद्धि भइसके पछाडि पर्चेसिङ पावर अफ मनी घट्छ। ओके, त्यो घटिसके पछाडि सेम अमाउन्ट अफ सेम क्वान्टिटी अफ कमोडिटी किन्न सक्दैन। हो त्यो कुरा, त्यो जुन एउटा ग्याप छ त्यसमा, त्यसलाई रिमुभ गर्ने, ओके, त्यो इफेक्ट असरलाई रिमुभ गर्ने प्रोसेस नै के हो त? डिफ्लेटिङ हो भनेर बुझ्नु होला है। यसलाई हामी के भन्छौँ? द प्रोसेस अफ मेकिङ अलाउन्सेस भन्छौँ। अलाउन्सेस ड्यू टु द इफेक्ट अफ चेन्ज इन इन्डिसेस, ओके, अफ द प्राइस अफ द कमोडिटिज। ओके, यसलाई अब हामी सिम्पल ल्याङ्ग्वेजमा डिफ्लेटिङलाई हामी यहाँ डिफाइन गर्छौँ। यो भनेको के हो त? द प्रोसेस अफ रिमुभिङ द इफेक्ट अफ चेन्जिङ इन द प्राइस अफ कमोडिटिज फ्रम द करेन्ट मनी भ्याल्युज, ओके, इज कल्ड डिफ्लेटिङ भनेर लेखौँ है त। डिफ्लेटिङको मैले तपाईँलाई भनिसकेँ। ओके, यो भनेको चाहिँ के हो त? द प्रोसेस अफ removing the effect changing in general price levels from the current money values is called deflating. ओके, तपाईहरुले सिम्पल ल्याङ्ग्वेजमा बुझ्नु होला। मूल्य वृद्धिको अपोजिट भनेको के हो त? डिफ्लेटिङ हो। ओके, द प्रोसेस अफ रिमुभिङ द इफेक्ट अफ चेन्जिङ इन जनरल प्राइस लेभल्स फ्रम द करेन्ट मनी भ्यालुज इज कल्ड डिफ्लेटिङ। ओके, अब जसरी मूल्य वृद्धि हुन्छ, मूल्य वृद्धि सँगसँगै करेन्ट मनी भ्यालुजको चाहिँ त्यति नै कमोडिटीहरू किन्न सक्दैन। किन भन्दा जति पहिला किन्थ्यो त्यति किन्न सक्दैन। सपोज यहाँ तपाईहरुलाई म एउटा इक्जाम्पल दिन्छु। कुनै कसैको स्यालेरी सपोज, ओके, पर विक को आरएस 1000 छ। सपोज आरएस 1000 छ। उसले चाहिँ अब 100 रुपीस पर्ने आइटमहरू हेरौँ न। आरएस 100 पर्ने आइटम, आरएस 100 पर्ने आइटम उसँग 1000 रुपीस छ। एउटा आइटमलाई आरएस 100 पर्छ भने उसले किन्न सक्ने भनेको कतिवटा आइटम हुन्छ त? यो त तपाईहरुलाई सिम्पली थाहा छँदैछ। उसले यसरी 10 वटा आइटम्स किन्न सक्छ। बुझिराख्नु भएको छ है। जस्तो एउटा आइटमलाई 100 रुपीस पर्छ, उसँग 1000 रुपीस छ भने उसले 10 वटा आइटम्स किन्न सक्छ। अब उसको यो स्यालेरी एज इट इज नै रह्यो। ओके, उसको स्यालेरी एज इट इज नै छ, 1000 छ। तर अब यो आरएस 100 पर्ने आइटम चाहिँ अब आरएस 125 भयो, मूल्य वृद्धि भयो। आरएस 125 भयो भने अब उसले 10 आइटम किन्न सक्छ त? अब पक्कै पनि सक्दैन। ओके, अब कति आइटम किन्न सक्छ त उसले? ओके, अब यसलाई डिभाइड गर्नुहोस् न। 1000 डिवाइडेड बाइ 125 गर्दाखेरि जति आउँछ उसले त्यति नै आइटम किन्न सक्छ। ओके, यो त अब तपाईहरुले हेर्दाखेरि कति होला त? 8 आइटम्स
ओके 8 आइटम्स किन्न सक्छ। यसको मिनिङ के भयो त, जस्ट एम्प्लोइको स्यालेरी सेम छ, उसले पहिला 100 रुपिसको 10 वटा आइटम किन्न सक्थ्यो भने अब चाहिँ 1000 रुपिसमा उसले 120 पर्यो। अब आइटमको भाउ बढ्यो, भाउ बढेर 125 भयो। अब 125 भइसके पछाडि उसले अब त्यस्तो त 8 आइटम्स मात्रै किन्न सक्छ। यसको मिनिङ के हो त, उसको यो 1000 रुपिसको पर्चेसिङ पावर अफ मनी घट्यो। हेर्नु त, पहिला 1000 मा 10 वटा आइटम किन्न सक्थ्यो, अब 1000 मा 8 आइटम किन्नुको मिनिङ के हो त, उसको त्यो उसँग भएको मनी जुन छ त्यसको के भन्ने त, पावर घट्यो भन्नु पर्यो। पावर घट्यो, पहिला 10 किन्न सक्ने अब 8 मात्र किन्न सक्ने भयो भने त्यो भन्छ त्यसलाई पर्चेसिङ पावर अफ मनी। अब यसरी बुझ्नु होला, पर्चेसिङ पावर अफ मनी भनेको के हो भने जब जब प्राइस बढ्छ, प्राइस इन्डेक्स बढ्छ भनौँ न, जब जब प्राइस इन्डेक्स बढ्छ पर्चेसिङ पावर अफ मनी घट्छ। ओके, त्यसैले तपाईहरुले बुझ्नु होला यो इन्भर्स रिलेसन छ। इन्भर्स रिलेसन, हामी एउटा रिलेसन यहाँ लेख्दैछौँ, पर्चेसिङ पावर अफ मनी भनेर लेख्दैछौँ। त्यो भनेको इन्भर्स रिलेसन भनेको 1 अपन प्राइस इन्डेक्स नम्बर भनेर लेख्नुपर्छ। ओके, इन्भर्स रिलेसन भनेको त्यही हो। इन्भर्स रिलेसनको मिनिङ के हो त, एउटा बढ्दाखेरि अर्को घट्ने, एउटा घट्दाखेरि अर्को बढ्छ भने त्यस्तोलाई हामी के भन्छौँ त, त्यो हो इन्भर्स रिलेसन। ओके, यो चाहिँ 1 अपन मा लेखिन्छ। इन्भर्स रिलेसनलाई हामी कसरी लेख्छौँ त, 1 अपन मा लेख्छौँ। ओके, अब तपाईहरुलाई म त्यो फर्मुला लेख्छु यहाँनिर, पर्चेसिङ पावर अफ मनी भनेर आई एम गोइङ टु राइट हियर फर्मुला। पर्चेसिङ पावर अफ मनी, पर्चेसिङ पावर अफ अ मनी, पर्चेसिङ पावर अफ मनी इज इक्वल्स टु इन्भर्स रिलेसन भनेको कस्तो हो त, 1 अपन मा लेखिदियौँ भने इन्भर्स रिलेसन हुन्छ है। 1 लेख्यौँ माथि अनि अपन मा प्राइस इन्डेक्स नम्बर, प्राइस इन्डेक्स नम्बर। ओके, प्राइस इन्डेक्स नम्बर। हेर्नु त, पर्चेसिङ पावर अफ मनी भनेको चाहिँ के हो त, 1 अपन प्राइस इन्डेक्स नम्बर हो। यो दुईटाको रिलेसन के छ, इन्भर्स छ। रिलेसन के छ त, इन्भर्स छ है। इन्भर्सको मिनिङ के हो, पर्चेसिङ पावर अफ मनी घटिरहेछ भने प्राइस के भइरहेछ, पक्कै बढिरहेछ। या हामी यसरी बुझौँ न, कुनै कुराको प्राइस बढिरहेछ भने पर्चेसिङ पावर अफ मनी घट्यो, प्राइस यदि घटिरहेछ भने पर्चेसिङ पावर अफ मनी बढ्यो। इन्भर्स रिलेसन हो, यो दुईटाको के हो त, इन्भर्स रिलेसन हो। बुझिराख्नु होला। त्यही भएर पर्चेसिङ पावर अफ मनी भनेको 1 अपन प्राइस इन्डेक्स नम्बर हुन्छ। ल, अब हामी योसँग रिलेटेड अरु फर्मुलाहरु पनि लेख्छौँ है। किन भन्दा अब के देखियो, यसबाट के देखियो भन्दा कुनै पनि मान्छेले कमाउने जुन स्यालेरी छ त्यो स्यालेरी भनेको त उसको उसले 2000 मा जति कमाउँथ्यो या पछि 2005 मा कति कमायो या अहिले 2021 मा आउँदा कति कमाइरहेछ, सपोज 5000 कमाइरहेछ भने त पक्कै पनि उसको त्यो जुन कमाउने ओके कमाएको पैसा छ नि त्यो त पक्कै पनि इक्वल भ्यालुएसनको त होइन। ओके, मैले सधैँभरि एकै नासको कमाइ गरिरहेछु भन्न त मिलेन नि त। ओके, अब 2000 मा पनि 5000, 2080 मा पनि 5000 नै कमाउँथ्यो, 2010 मा पनि 5000 नै कमाउँथ्यो, अहिले 2021 मा आउँदा पनि 5000 नै कमाउँछ भने मेरो मैले कमाउने पैसा त सधैँ एउटै हो भन्न त मिलेन। ओके, त्यो भनेको त्यसमा त अरु कुराले फरक पार्यो नि, त्यो रियल वेज भनेको फरक पर्छ भन्न खोजे है। अब रियल वेज भनेको फरक हो, मनी वेज भनेको ओके इन्कम अफ द इयर भनेको फरक पर्यो। मनी इन्कम कमाउने पैसाको कुरा फरक छ। रियल वेज भनेको चाहिँ यो केसँग रिलेटेड हुन्छ त, यो चाहिँ यसरी पर्चेसिङ पावर अफ मनीसँग रिलेटेड हुन्छ है। त्यही भएर अब हेरौँ यहाँ, अब वास्तविक ज्याला भन्न खोजेको रियल वेज, रियल वेज भनेको चाहिँ यसको फर्मुला हुन्छ रियल वेज इज इक्वल्स टु मनी इन्कम कति कमाउँछ। ओके, मनी इन्कम और यो हामीलाई मनी वेज पनि भन्छौँ, मनी वेज पनि भन्छौँ। अब उसले कति कमाउँछ मनीको हिसाबले हेर्यौँ भने मनी इन्कम और मनी वेजेस अपन प्राइस इन्डेक्स नम्बर, प्राइस इन्डेक्स नम्बर इन्टु 100 है। ल, फर्मुला सम्झिराख्नु होला। यो प्राइस इन्डेक्स नम्बर यहाँ हेर्नु त 1 अपन प्राइस इन्डेक्स नम्बर हो। यो एउटा फर्मुलाले उसलाई रियल वेज दिन्छ भन्न खोजेको के। यो चाहिँ यो रिलेसन देखिन्छ, कमोडिटी किन्ने कतिसम्म किन्न सक्छ
ओके उसको वास्तविक रियल वेज कति हो त उसले कमाउने मनी इन्कम रियल वेज होइन यो मनी इन्कमको उसको रिलेसन हामीले केसँग हेर्नुपर्ने हुन्छ कमोडिटीको प्राइससँग हेर्नुपर्ने हुन्छ त्यसपछि मात्रै रियल वेज देखिने हो ओके त्यही भएर यो रियल वेज फाइन्ड आउट गर्नुपर्ने हुन्छ जस्तो एम्प्लोइले 2010 मा 5000 कमाउँछ भने अब उसको वास्तविक वेज कति हुनुपर्छ त 2021 मा ओके वास्तविक वेज 2021 मा कति हुनुपर्छ 5000 त पक्कै होइन ओके त्यसैले उसको रियल वेज कति हुनुपर्छ भनेर यसले दिन्छ हामीलाई अब 2021 मा यो भनेको कमोडिटीको प्राइस अनुसार उसको अब वेज तोक्नु पर्ने हुन्छ हो त्यो रियल वेज चाहिँ यसले दिन्छ यो फर्मुलाले दिन्छ मनी इन्कम or money wages divided by price index number into 100 okay so यो फर्मुला याद गर्नु होला मनी वेज के अरे रियल वेज को फर्मुला ओके यो सँगसँगै हामीसँग छ रियल वेज इन्डेक्स अब इन्डेक्स पनि मेजर गर्नु पर्यो रियल वेज इन्डेक्स भनेको करेन्ट इयर रियल वेजेस करेन्ट इयर रियल वेजेस current year real wages divided by base year real wages into 100 यो त अब इन्डेक्स नम्बरको तपाईहरुलाई कन्सेप्ट थाहा छ भने त यो त थाहा भइहाल्छ इन्डेक्सको कुरा हो यो इन्डेक्समा हाम्रो करेन्ट इयर माथि लेख्छौं बेस इयर तल लेख्छौं इन्टु 100 लेख्छौं नि हो त्यही कुरा लेखेको है रियल वेज इन्डेक्स नै फाइन्ड आउट गर्नु पर्यो भने चाहिँ करेन्ट इयर रियल वेजेस अपन बेस इयर रियल वेज इन्टु 100 अब यसलाई वेजेस भन्दा पनि वेज मात्र लेखौं अब करेन्ट इयर रियल वेज अपन बेस इयर रियल वेज इन्टु 100 किन भन्दा इन्डिभिजुअल को फाइन्ड आउट गर्दाखेरि हामीलाई करेन्ट इयर रियल वेज अपन बेस इयर रियल वेज इन्टु 100 अब यस पछाडी हेरौं त्यसो भए मनी इन्कम इन्डेक्स नम्बर के हुन्छ त्यो पनि हेरिहालौं मनी इन्कम इन्डेक्स नम्बर मनी इन्कम इन्डेक्स नम्बर अब हामीले यो मनी इन्कम कै इन्डेक्स नम्बर मेजर गरिरहेका छौं मनी इन्कम इन्डेक्स नम्बर भनेको चाहिँ रियल इन्कम ओके रियल इन्कम डिवाइडेड बाइ इन्कम अफ द बेस इयर बेस इयर को इन्कम कति छ त्यसले डिवाइड गर्ने इन्टु 100 गर्दिने ओके यु विल गेट हियर मनी इन्कम index number okay this is also the formula to memorize money income index number ko formula ke hota real income divided by income of the base year into 100 okay money income index number pasadi real income index number real income index number real income index number okay यसलाई चाहिँ के पनि भनिन्छ त it is also called wage index number पनि भनिन्छ ओके रियल इन्कम इन्डेक्स नम्बर और वेज इन्डेक्स नम्बर यसको फर्मुला चाहिँ के हो त मनी वेज इन्डेक्स divided by price index number price index number okay into 100 price index number into 100 so this is the another formula to memorize here okay यो सबै हाम्रो डिफ्लेटिङ सँग रिलेटेड कुराहरु भयो है डिफ्लेटिङ सँग रिलेटेड कुराहरु भयो हामीलाई यहाँ चाहिँ अब यसरी रियल वेज भनेको मनी इन्कम और मनी वेजेस अपन प्राइस इंडेक्स नंबर इन्टु 100 भनेको छ यसलाई अब हामीलाई क्वेशनमै दिएको अनुसार हामीले यो फर्मुला लेख्यौं भने यसलाई इन्कम अफ द इयर भनेर लेखेको हुन सक्छ है त्यही भएर त्यही अनुसार हामी यहाँ फर्मुला लेख्यौं है त यहाँ हामीले मनी इन्कम भनेर लेखेका छौं ओके यो पनि ठिकै छ तर अब हामीलाई एक्ज्याक्टली वर्ड कस्तो हुन्छ त क्वेशनमा भनेपछि इन्कम अफ द इयर हुन सक्छ है इन्कम अफ द इयर or money wages divided by price index number into 100 that is the real wage भनेको income of the year कति छ divided by price index number into 100 अब यो इन्डेक्स को कुरा मेजर गर्नु पर्यो भने current by base ओके P1 by P0 सम्झिराख्नु भएको छ भने current year real wage by base year real wage into 100
अब त्यसै गरी मनी इन्कम इन्डेक्स नम्बर मेजर गर्नु पर्यो भने रियल इन्कम कति छ, इन्कम अफ द बेस इयर, फेरि रियल इन्कम र इन्कम अफ द बेस इयरको यो रिलेसनको कुरा भयो इन्टु 100। त्यसै गरी रियल इन्कम इन्डेक्स नम्बरको लागि चाहिँ मनी वेज इन्डेक्स डिभाइडेड बाई प्राइस इन्डेक्स नम्बर इन्टु 100। ओके, सो यो फर्मुला पनि तपाईले याद गरिराख्नु होला। यसमा चाहिँ हामीलाई म्याक्सिमम युज हुने फर्मुलाहरू यो दुईटा छ, रियल वेज को लागि हामी बढी युज गर्छौं र रियल वेज इन्डेक्स को लागि युज गर्छौं है। तपाईलाई यो त अलिकति बढी फर्मुलाहरू मैले लेखाइरहेको छु, तपाईहरुले सम्झिनु पर्ने फर्मुलाहरू चाहिँ रियल वेज को इन्कम अफ द इयर मनी वेजेस अपन प्राइस इन्डेक्स नम्बर इन्टु 100, यो एउटा सम्झिनु पर्यो। रियल वेज इन्डेक्स भनेको करेन्ट इयर रियल वेज बाइ बेस इयर रियल वेज इन्टु 100 है। कम्तीमा तपाईहरुले यो दुईटा फर्मुला चाहिँ सम्झिनु पर्यो। ओके, ल अब हामीले यो डिफ्लेटिङ को बारेमा, दिस इज अल अबाउट डिफ्लेटिङ है। यो डिफ्लेटिङ को बारेमा भइसक्यो। कस्ट अफ लिभिङ इन्डेक्स नम्बर को बारेमा लेख्न सक्छौं है त। ओके, कस्ट अफ लिभिङ इन्डेक्स नम्बर, कस्ट अफ लिभिङ इन्डेक्स नम्बर, कस्ट अफ लिभिङ इन्डेक्स नम्बर। अब कस्ट अफ लिभिङ इन्डेक्स नम्बर यो पनि एक खालको के हो त इन्डेक्स नम्बर हो। यो यसलाई पनि हामीले डिफाइन गर्दाखेरि cost of living index number is designed to measure the effect of changes in the prices of goods and services, okay, on the purchasing power of particular class of people with respect to time place भन्ने कुरा त्यो हामीले पहिला जसरी डिफाइन गरेका छौं त्यही कुराहरु लेख्छौं है त। यसमा कस्ट अफ लिभिङ इन्डेक्स नम्बरले पनि के मेजर गर्छ त भन्ने कुरा लेखिरहेका छौं। कस्ट अफ लिभिङ इन्डेक्स नम्बर, कस्ट अफ लिभिङ इन्डेक्स नम्बर measures, cost of living index number measures the effect of changes in the prices of goods and services, okay, prices of goods and services on the purchasing power of particular class of people with respect to time and place, Okay, cost of living index number measures the effect of changes in the prices of goods and services on the purchasing power of particular class of people with respect to time and place. यो त इन्डेक्स नम्बरको डेफिनेसन जस्तै छ। ओके, कस्ट अफ लिभिङ इन्डेक्स नम्बर भनेको पनि के हो त इन्डेक्स नम्बर नै हो, त्यसैले इन्डेक्स नम्बरकै डेफिनेसन छ है। हेर्नुलाई हामीले सबभन्दा पहिला पढेका थियौं इन्डेक्स नम्बरमा के थियो त, के मेजर गर्छ त इफेक्ट अफ चेन्जेस इन द प्राइसेस अफ गुड्स एन्ड सर्भिसेस। यहाँ चाहिँ अन द पर्चेसिङ पावर अफ पर्टिकुलर क्लास अफ पिपल, पर्चेसिङ पावरको कुरा हामीले गरि नै सकेका छौं। with respect to time and place, टाइम अनुसार पर्चेसिङ पावर अफ मनी के हुँदै जान्छ त पक्कै पनि घटबड हुँदै जान्छ, प्लेस अनुसार पनि घटबड हुँदै जान्छ। ओके, त्यही भएर कस्ट अफ लिभिङ इन्डेक्स नम्बरले चाहिँ के गर्छ त इफेक्ट अफ चेन्जेस इन द प्राइसेस अफ गुड्स मेजर गर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ल यो चाहिँ मैले कस्ट अफ लिभिङ इन्डेक्सको नम्बरको बारेमा लेखे। अब यहाँ हामीलाई सिम्पली मेथड्स अफ कन्स्ट्रक्सन अफ कस्ट अफ लिभिङ इन्डेक्स नम्बर छ, त्यो भनेको चाहिँ के हो त हामीसँग अलि फर्मुलाहरु दुईटा फर्मुला छ है। हामीसँग धेरै फर्मुलाहरु छैन। कस्ट अफ लिभिङ इन्डेक्स नम्बरलाई मेजर गर्ने फर्मुला फेरि हाम्रो नयाँ फर्मुला होइन। ओके, हामी यहाँ अलिकति नेम चेन्ज गर्ने तर फर्मुला ल्यास्पियर्स प्राइस इन्डेक्स नम्बरको लेख्छौं। ओके, अनि वेटेड एभरेज अफ प्राइस रिलेटिभको फर्मुला लेख्छौं, यहाँ नेम चेन्ज गर्छौं। फ्यामिली बजेट मेथड भन्ने नेम हुन्छ, त्यो चाहिँ कस्ट अफ लिभिङ इन्डेक्स नम्बर मेजर गर्ने फर्मुलाहरु है। ओके, सो लेट्स राइट हियर। Methods of construction of cost of living index number. Okay, methods of construction of cost of living index number मा एउटा फर्स्ट मै हामी 1 नम्बरमा लेख्दै छौं aggregate expenditure method. ओके, एग्रिगेट एक्सपेन्डिचर मेथड भनेको चाहिँ यसबाट हामी
यसको फर्मुला लेखिहालौँ डाइरेक्ट कस्ट अफ लिभिङ इन्डेक्स नम्बर ओके एग्रिगेट एक्सपेन्डिचर मेथडमा कस्ट अफ लिभिङ इन्डेक्स नम्बर को फर्मुला के हुन्छ त अब ल्यास्पेयर को फर्मुला थाहा छ भने त्यही फर्मुला है तपाईलाई थाहा छ ल्यास्पेयर को फर्मुला P1 हुन्छ सँगसँगै Q0 आउँछ डिवाइडेड बाइ समेसन P0 Q0 इन्टु 100 ल भइसक्यो एग्रिगेट एक्सपेन्डिचर मेथड नाम मात्र फरक हो कस्ट अफ लिभिङ इन्डेक्स नम्बरको फर्मुला के हुन्छ त समेसन P1 Q0 डिवाइडेड बाइ समेसन P0 Q0 इन्टु 100 यो ल्यास्पेयर्सकै फर्मुला है सम्झिराख्नु होला एग्रिगेट एक्सपेन्डिचर मेथड कस्ट अफ लिभिङ इन्डेक्स नम्बर भनेको ल्यास्पेयर्सको फर्मुला अर्को चाहिँ हाम्रो फ्यामिली बजेट मेथड छ फ्यामिली बजेट मेथड ओके फ्यामिली बजेट मेथड यो फर्मुला पनि हामीले पढि नै सकेका छौं यसमा पनि कस्ट अफ लिभिङ इन्डेक्स नम्बर कस्ट अफ लिभिङ इन्डेक्स नम्बर ओके कस्ट अफ लिभिङ इन्डेक्स नम्बर यसमा पनि कस्ट अफ लिभिङ इन्डेक्स नम्बर भनेको समेसन WP डिवाइडेड बाइ समेसन W अब यो फर्मुला हामीले पढेकै फर्मुला हो समेसन WP बाइ समेसन W यहाँ के हुन सक्छ समेसन WI अपन समेसन W हुन सक्छ अब यो W भनेको त वेट को कुरा हो थाहा छँदैछ where P is equals to I is equals to ओके यो भनेको चाहिँ के हुन्छ त प्राइस रिलेटिभ हो यो भनेको P1 बाइ P0 इन्टु 100 एन्ड W भनेको P0 Q0 ओके ल हामीले चाहिँ यदि फर्मुलाहरु चाहिँ सम्झिनु पर्यो कस्ट अफ लिभिङ इन्डेक्स नम्बरमा है कस्ट अफ लिभिङ इन्डेक्स नम्बरमा यहाँ पनि तपाईहरुलाई पर्चेसिङ पावर अफ मनी भन्यो भने 1 अपन कस्ट अफ लिभिङ इन्डेक्स नम्बर हुन्छ है यसमा पनि हामीले पर्चेसिङ पावर अफ मनी फाइन्ड आउट गर्नु पर्यो भने पर्चेसिङ पावर अफ मनी भनेको के हुन्छ त 1 अपन कस्ट अफ लिभिङ इन्डेक्स नम्बर हुन्छ है 1 अपन कस्ट अफ लिभिङ इन्डेक्स नम्बर त्यहाँ 1 अपन प्राइस इन्डेक्स नम्बर थियो भने यहाँ 1 अपन कस्ट अफ लिभिङ इन्डेक्स नम्बर भयो यसमा पनि रियल वेज मेजर गर्नु पर्यो भने रियल वेज हेर्नु पर्यो भने इन्कम अफ द इयर ओके डिवाइडेड बाइ कस्ट अफ लिभिङ इन्डेक्स नम्बर कस्ट अफ लिभिङ इन्डेक्स नम्बर इन्टु 100 ओके त्यही कुरा हो यहाँ चाहिँ कस्ट अफ लिभिङ इन्डेक्स नम्बर लेख्यौं